देवी प्रपन्ना रतिहरे प्रसीद प्रसीद मातर जगतुखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज 2079 असारको 6 गते सोमबार अहिले बिहानको 6 बजिरहेको छ। हामीले हाम्रो गोर्खा राज्य नेपालको हितका निमित्त वैदिक शास्त्र सम्बद्ध वैदिक विज्ञानसँग के कस्ता शक्ति र बलहरू छन् तिनीहरूको विषयमा अनुसन्धान गर्यौं र हामी त्यो वर्षलाई 2078 भनेर चिन्यौं। हामीलाई के अनुभव भयो भने कि जबसम्म हामीलाई दैवी सिद्धिहरू प्राप्त हुने छैनन् तर हामीले वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल जुन हिमालय पहाड र तराईले सुसज्जित छ यसलाई आफ्नो सार्वभौम सत्ताको सम्मान र संरक्षणको वातावरण दिन सकिने छैन। जबसम्म हामीले हिन्दू धर्मलाई शोधन गर्न सक्दैनौँ त्यति बेलासम्म हामीले हाम्रो वैदिक सनातन धर्मलाई पनि संरक्षण गर्न सक्दैनौँ। वैदिक सनातन धर्मलाई संरक्षण गर्नका निमित्त ब्राह्मणहरूमा ब्राह्मणत्व हुन अनिवार्य छ। जन्मले कोही ब्राह्मणहरू छन् भने उनीहरू कर्मले ब्राह्मणत्व हासिल गर्नतर्फ लागेनन् भने र हामीले ब्राह्मणहरूमा हुने ब्राह्मणत्वको विषयमा संरक्षण गर्नका निमित्त योगदान दिएनौँ भने वैदिक सनातन धर्म अत्यन्त सङ्कटतर्फ धकेलेछ। हामीले ती पौराणिक इतिहासहरूमा देखेका छौँ कि हामी त्रिगुणात्मक यस जगतमा जुन निर्गुण परमात्मा तत्त्वको विषयमा अध्ययन गरेका छौँ र हामीले ती तामस राजस र सात्विक गुणहरूका प्रभावहरू हर क्षण हर घडी र हर दिन रात र ती हर पलहरूमा हामीले अनुभव गरेको हुनाले हामीले के बुझ्यौँ भने एउटा चेतन सत्ता र अर्को जड सत्ताको बीचमा जुन जगत उभिएको छ त्यस जगतलाई हामीले जैविक जगत भनेर पनि बुझ्ने गर्दछौँ। एकातर्फ हामी वैदिक विज्ञानको अनुसन्धान गरेर यो कुरालाई बुझिरहेका छौँ भने अर्कोतर्फ हामीले हाम्रो गोर्खा राज्य नेपालको अस्तित्वलाई सम्मान दिन र संरक्षण दिनका निमित्त जाग्नुपर्ने अनुभूति र विचारहरू साथ पनि उभिएका छौँ। हामीले धर्मको नाममा के कस्ता अन्यायहरू गरिएको छ र हाम्रो समाजले धर्मको नाममा के कस्ता अन्धविश्वास ती धार्मिक विकृति र विसङ्गत विचारहरूमा उभिएका छन् ती सबैहरूलाई खोतलिरहेको छ। हामी सडकमा जाँदैनौँ त्यो अर्कै कुरा हो तर हामीले हाम्रो वैदिक शास्त्रहरू साथ उभिएर जुन वैदिक विज्ञानलाई देखेका छौँ र जुन वैदिक विज्ञानका साथमा उभिएर जुन दैवी प्रकृति सिद्धि शक्तिहरूको विषयमा अनुभव गरिरहेका छौँ त्यो हाम्रो योग्यताको विषय हो। यो राष्ट्रले हामीसँग एउटा वैदिक सनातन धर्म र वैदिक शास्त्रहरूलाई सम्मान दिने नाताले यो राष्ट्र राजराजेश्वरी गोरखकालीका ती आशीर्वाद बराबर हातहरू ती वीर कविहरूलाई सम्मान दिएको हुनाले हामी यी आवाजहरूद्वारा यो राष्ट्रको हितका निमित्त आवाज गरिरहेका छौँ। अहिले यो आवाज श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम जुन गौरी शङ्कर सङ्गम पनि हो र जुन
गौरशङ्कर घाट पनि हो। त्यसै परिसरबाट हामीले जुन हाम्रो वैदिक सनातन धर्मलाई संरक्षण गर्नका निमित्त उभिँदैछौँ, त्यहाँ हामीलाई हिन्दू समाजलाई शोधन गर्नुपर्ने अनिवार्यता बोध भइरहेको छ। जबसम्म हामीले हिन्दू समाजलाई शोधन गर्ने छैनौँ, त्यति बेलासम्म यो गोर्खा राज्य हिन्दू राज्य पुनस्थापित पनि हुन सक्ने छैन। तर हामी हाम्रो राष्ट्रिय गौरवका विषयहरूबाट सम्मानित र संरक्षित हुन पनि सक्नेछ, किनकि हामीले त्यस्ता राजनीति दलहरूलाई पालेका छौँ जुन दलहरू यो राष्ट्रको राज्य शासनका लागि हानालोछी, अस्वस्थ प्रतिस्पर्धा, फोहोरिएको राजनीति गर्ने नेताहरूद्वारा यो राष्ट्र अत्यन्त घाततर्फ गइरहेको छ। हामीले अनुभव गरिरहेका छौँ, हामीले जीवन विज्ञानबाट देखिरहेका छौँ र हामीले वैदिक शास्त्रका बलमा उभिएर ती विषयहरूलाई विचार गरिरहेका छौँ। हामीले कुनै गुरुहरूका ती विचारहरूलाई सुनिरहेका छैनौँ। हामीले त श्रीमद् भागवत गीता जुन महाभारतको उपदेश खण्ड हो र प्राचीन वैदिक इतिहासमा स्तुति र ती देवी आमाहरूको स्तुतिहरूबाट जुन दैवी सिद्धिहरू प्राप्त हुन्छन्, त्यो दुर्गा सप्तशती साथ उभिएका छौँ। हामीले यो प्रकृतिको खुला विश्वविद्यालयमा उभिएर शिक्षाहरू लिइरहेका छौँ र हामीले हाम्रो गोर्खा राज्यलाई कसरी बहुदलीय राजनीतिको फोहोरो प्रतिस्पर्धाबाट, अस्वस्थ प्रतिस्पर्धाबाट यो राष्ट्रलाई बचाउन सक्छौँ र दैवी सिद्धिहरू र दैवी शक्तिहरू, ती दैवी प्रकोपका साथमा यो राष्ट्र वीर कविहरूले संरक्षित गरिएको भनेर शिक्षा पनि दिन सक्छौँ। त्यसको आवश्यकता छ। आत्रीय नस्ल हुने नाताले र एउटा आत्रीय ऋषिकुमार परमांश भेच्छु तीर्थ हुने नाताले यी आवाजहरू ती बुढी आमैका आशीर्वाद, ती शिक्षा र उपदेशहरूबाट बोलिएको छ। यसले कुनै त्यो नोकरी चाकरी खाने शैक्षिक योग्यताका साथमा बोलिरहेको छैन। यसले त एउटा एक्लो मागन्ते भिखारी जीवनको बाटो रोजेर जुन प्रकारले उसले प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिन पुग्यो, तिनै शिक्षाहरूद्वारा मैले मेरो गोर्खा राज्य नेपाललाई केही योगदान दिनुपर्छ। मैले हाम्रा पुर्खाहरूले दिएका ती प्राचीन वैदिक शास्त्रहरू साथ उभिएर हामीले वैदिक विज्ञानको अनुसन्धान गर्दा के बुझ्यौँ भने कि हामीसँग दैवी सिद्धिहरू पनि प्राप्ति हुन अनिवार्य छ। हामी दैवी सिद्धिहरूका साथमा उभिन सक्यौँ भने अवश्यमेव यो राष्ट्रको हितका निमित्त उभिने ती वीर कविहरूलाई हामीले सम्मान पनि दिन सक्छौँ, सहयोग पनि दिन सक्छौँ। कुनै पनि राष्ट्रको बल जनशक्ति हो, जनसङ्ख्या होइन। यदि जनसङ्ख्या हुन्थ्यो भने महाभारतमा त्यहाँ दुर्योधनकै विजय हुनु पर्थ्यो, 5 पाण्डवको विजय सम्भव थिएन। तर ईश्वरी इच्छा, दैवी शक्ति र त्यो जनशक्तिको विषयमा सङ्ख्या नभए पनि त्यहाँ गुणात्मक धर्म थियो। त्यसैले अन्त्यतः सत्यको विजय भयो, अन्त्यतः धर्मको विजय भयो। हामीले यही नै बुझेका छौँ। हाम्रो समाजमा हिन्दू समाजलाई हामीले राम्ररी बुझिरहेका छौँ। तिनीलाई बुझ्नका निमित्त यी देवालय र तीर्थहरू अग्नि साक्षी राखेर सङ्कल्प गरिएको छ। मानिसलाई चिन्नका निमित्त व्यवहारको आवश्यकता पर्ने गर्दछ। प्रकृतिमा जड र चेतनका व्यवहारहरू आफ्नै आफ्नै प्रकारका छन्। हामी जुन धन, पैसा, मान आदिका अभिमान साथ उभिएका छौँ भने त्यति बेला तपाईँले त्यो मृत्युलाई पनि देख्ने गर्नुहोस्। मृत्यु पछिको जीवनमा ती कुनै पनि रहँदैनन् र चेतन सत्ताको अस्तित्व कहिले पनि अभाव
हुँदैन। यो चेतन सत्ता हिजो पनि थियो, अहिले त छँदैछ र भोलि पनि रहनेछ। यो भौतिक शरीर हिजो थिएन। माताको गर्भमा त्यो प्रजनन प्रणाली साथ यदि तपाईँले विचार गरिदिनुभयो भने त्यो गर्भ जुन हाम्रो विज्ञान हो, त्यस गर्भ विज्ञानमा जब हामीले त्यहाँ एउटा भौतिक शरीरको शुभारम्भ समयमा उभिन्छौँ, किनकि हामी यौगिक विज्ञानका साथमा पनि छौँ र ती यौगिक विज्ञानका समाधि भाषाहरूमा हामी उभिएर देख्ने पनि गर्छौँ। त्यहाँ त एउटा चामलको दाना जत्रो यो भौतिक शरीरलाई देख्न पाइन्छ। त्यही विकसित हुँदै हुँदै 9-10 महिना पुरा गर्दा त्यो लगभग 250 ग्रामदेखि 300 ग्रामसम्म पुगिसकेको हुन्छ। अनि त्यो यो आकाश र धरतीलाई देख्नका निमित्त बाहिर निस्कन खोज्छ। ती पीडाहरू अत्यन्त ती देवी आमाहरूले अनुभव गरेका हुन्छन्, जुन कविहरूले वर्णन गरिदिने गर्छन्। र ती विश्व मानव जातिलाई नै सिर्जना गर्ने ती देवी आमाहरू जो विश्व मानव जातिकै पनि आदिगुरु हुन्, र कविहरूले ती देवी आमाहरूलाई सम्मान दिन्छन् र कविहरूले वीरहरूलाई सम्मान दिन्छन्। मैले श्री महावीर हनुमानजीलाई सम्मान दिँदै शिर झुकाउनै पर्ने हुन्छ, किनकि मैले रामायणको इतिहासलाई बुझेको छु। मैले देवी कुन्ती पुत्र भीमार्जुन महावीरहरूलाई स्मरण गर्नुपर्ने हुन्छ, जो धर्म र सत्यका लागि उनीहरूले महाभारतको युद्धमा जुन पुरुषार्थ पौरखहरू देखाए, त्यसबाट हामीले के अनुभव गरेका छौँ भने कि कुनै पनि वैदिक सनातन धर्मलाई संरक्षण गर्नका निमित्त, पुरा वैदिक सनातन धर्मलाई आउने विभिन्न प्रकारका विघ्न र बाधाहरू पन्छाउनका निमित्त वीर र कविहरूको आवश्यकता पर्दछ। कविहरूमा अत्यन्त आदिकवि महर्षि व्यास जो सत्यवती पुत्र पनि हुनुहुन्छ, उहाँलाई हामीले वैदिक शास्त्रहरूका साथमा सधैँ सम्मान पनि दिइरहेका छौँ र स्मरण पनि गरिरहेका छौँ। र महर्षि व्यास र श्री हनुमानजी चिरञ्जीवी हुने नाताले हामीले वैदिक विज्ञानको जुन प्रयोगहरू गर्दै गइरहेका थियौँ र 2079लाई दैवी सिद्धिको अनुसन्धान वर्षको रूपमा हेरिरहेका छौँ। यहाँ हामीले ती चिरञ्जीवी वीर कविहरूलाई साथमा लिइरहेका छौँ र साथै विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरू जो शिक्षित पनि छन्, अनुशासित पनि छन् र सभ्य पनि छन्, उनीहरूका वरद हातमा नतमस्तक शिर झुकाउँदै हामीले गोर्खा राज्य नेपालको हितका निमित्त बलिदान हुनका निमित्त श्री बुढी गण्डकी र त्रिशुलीलाई साक्षी राख्दै, श्री सूर्याग्नि नामका देवतालाई साक्षी राख्दै र हामीले हाम्रो वैदिक सनातन धर्मलाई साक्षी राख्दै हामीले दैवी सिद्धिलाई सदुपयोग गर्नका निमित्त सर्वप्रथम त हामीले हिन्दू समाजलाई नै शोधन गर्नुपर्ने हुन्छ। किनकि हिन्दू समाजमा जुन प्रकारका अन्धविश्वास, विकृति र विसङ्गतिहरू हामीले देखिरहेका छौँ र जुन वैदिक सनातन धर्मलाई संरक्षण गर्नका निमित्त ब्राह्मणहरूमा ब्राह्मणत्व हुन अनिवार्य छ। ब्राह्मण केवल जनैले होइन, ब्राह्मण केवल जन्मले होइन, ब्राह्मण वैदिक शास्त्रहरूलाई पढ्ने र वैदिक शास्त्रहरूलाई पढाउनेहरू हुनुहुन्छ। ब्राह्मणहरू वैदिक यज्ञ गर्ने र वैदिक यज्ञ गर्नका निमित्त प्रेरणा दिनेहरू हुन्छ।
के तपाईको समाजमा त्यसै प्रकारका ब्राह्मणहरू देख्दै हुनुहुन्छ अथवा तपाईका समाजमा रहने ब्राह्मणहरूले चुलामा पशुपन्छी हिंसा मांसहरू पकाइरहेका छन् र उनीहरू जो मतवाली भनेर हामीले वर्गीकरण गरिएकाहरूले जुन आहार गर्छन् सेवन गर्छन् तिनै मतवाली पदार्थहरू खाइरहेका छन् भने तपाईले दिएको यज्ञोपवीत र लाइसेन्सले ब्राह्मणमा ब्राह्मणत्व दिन सक्दैन। हामीले ब्राह्मणहरूलाई शोधन गर्नुपर्छ र ब्राह्मणत्वको संरक्षणका निमित्त हामीले त्यस प्रकारको वातावरण बनाइदिनुपर्छ। हाम्रो गुरु परम्पराहरू र आजको गुरु परम्पराहरू समयका कारणले गर्दा भेद हुनु स्वाभाविक हो। तपाईले ती गुरुहरूका परम्परा र पन्थाहरूका साथमा जानुभयो भने तपाईको हिन्दू समाजले राष्ट्रलाई त अशान्त पार्छ। हिन्दू समाज अत्यन्त पतनतर्फ गएर दुर्दशामा पनि उभिन पुग्छ। त्यसैले हामीले वैदिक सनातन धर्मलाई संरक्षण गर्नका निमित्त यी ब्राह्मणमा रहने ब्राह्मणत्वको संरक्षण गर्नका निमित्त हिन्दू समाजलाई नै शोधन गर्नुपर्छ। तपाईँ सडकमा जाँदै हुनुहुन्छ भने तपाईको यन्त्र साथमा तपाईसँग लाइसेन्स पनि हुनु पर्यो, तपाईसँग चलानी पत्र पनि हुनु पर्यो, तपाईसँग त्यो यन्त्रको बुक पनि हुनु पर्यो। तपाईसँग यी कुराहरू छैनन् भने तपाईलाई नेपाल ट्राफिकले जहाँ कहीँ पनि चेक गरेर तपाईलाई अयोग्य सम्झन सक्छ। ब्राह्मणहरूमा केवल यज्ञोपवित्र जनेऊ काँधमा देखिँदैमा र जन्मले ब्राह्मण हुँदैमा कोही पनि ब्राह्मण हुन सक्दैन। यदि हामी यसैलाई नै ब्राह्मण र हिन्दू समाज स्वीकार्छौँ भने हाम्रो वैदिक सनातन धर्म कहिले पनि जीवित र उत्थानतर्फ आउन सक्दैन। हाम्रा आचार्य आदि शङ्कराचार्यद्वारा आफ्नो भाष्यहरूमा ब्राह्मणहरूको ब्राह्मणत्व संरक्षण गर्नका निमित्त नै त्यस द्वापर युगमा पनि र जहिले कहिले पनि भगवान विष्णुको अवतारहरू हुने गर्दछ। चाहे ती बुद्ध हुन्, चाहे ती कृष्ण हुन्, योगेश्वर कृष्ण हुन्, चाहे ती पुरुषार्थमा अत्यन्त परम पुरुषार्थ गर्ने मर्यादित राम, उनको त हामीले जय जयकार गर्नै पर्ने हुन्छ। किनकि हामी देवी जानकी सीताको यस जन्मभूमिमा रहने कारणले र तपोबल र शक्ति बलका साथमा जुन प्रकारले दुराचारी त्यस रावणलाई मारियो र हामीले वैदिक सनातन धर्मलाई सम्मान पनि गरियो र संरक्षित पनि गरियो। हामी ती इतिहासहरूलाई स्मरण गरिरहेका छौँ। आज यो गोर्खा राज्य नेपाल बहुदलीय फोहोरिएको शासन प्रणाली र त्यसको अस्वस्थ प्रतिस्पर्धाको वातावरणले जुन प्रकारले यो मुलुक र यहाँ रहने नागरिकहरूलाई सङ्कटतर्फ धकेल्ने प्रयासहरू भइरहेका छन्। हामीले समयमा नै त्यसको अपरेसन गरेनौँ भने, त्यसको उपचार विधि सही ढङ्गले गरेनौँ भने यो गोर्खा राज्य नेपाल अत्यन्त सङ्कटतर्फ गइरहेको पनि हामीले अनुभव गरेका छौँ। र यिनै आवाजद्वारा जनचेतना जगाउनका निमित्त हामी के भन्छौँ भने कि तपाईँ आफ्नो ठाउँबाट
यो राष्ट्रको हितमा उभिदिनुहोस्। तपाईँको समाजमा अस्वस्थ फोहोरिएको बहुदलीय राजनीति र ती दलका दलाल नेताहरू तपाईँलाई जनमत माग्न आए भने तपाईँले यो राष्ट्रको हितका निमित्त जो योग्य पात्रहरू अब आउनेछन् ती पात्रहरूलाई सम्मान दिने गर्नुहोस्। हामीले आजको परिस्थितिमा जुन स्वतन्त्र रूपबाट नगरपालिकाहरूमा मेयरहरू आइपुगेका छन्, उनीहरूबाट हामीले के शिक्षा लिनुपर्छ भने, र त्यसमा पनि विशेष गरेर काठमाडौँ जो हाम्रो राजधानीको सहर हो, त्यहाँ जुन प्रकारले हामीले स्वतन्त्र व्यक्तिद्वारा यो राष्ट्रको फोहोरिएको बहुदलीय अस्वस्थ प्रतिस्पर्धाको हाम्रो राजनीतिलाई एउटा परिचय दिने कार्य गरिएको छ। त्यो अत्यन्तै आवश्यक विषय मानिएको छ र अब पनि हामीले ती वीर र कविहरू जो यो राष्ट्रका निमित्त बलिदान हुन तयार छन् उनीहरूलाई नै सम्मान गर्नुपर्छ। कवि भन्नाले केवल कविता लेख्ने होइन, कवि भन्नाले त तत्त्वदर्शीहरू हुन्, विचार गर्न सक्नेहरू हुन्, विवेक गर्न सक्नेहरू हुन्। वीर भन्नाले आफ्नो बलको दुरुपयोग गर्ने होइन, जो राष्ट्र, धर्म, संस्कृति, संस्कारहरूलाई सम्मान दिनका निमित्त बलिदान हुन तयार हुनेहरू भनेर बुझ्नु पनि पर्ला। र आजको आवश्यकता जुन यो मुलुकको अस्वस्थ फोहोरिएको बहुदलीय शासन प्रणाली छ, यसलाई जसरी कसरी भए पनि हामीले मिल्काउनै पर्छ। किनकि हामीसँग वैदिक शास्त्रहरू छन्, प्राचीन इतिहास र ती हाम्रा वेदान्तका मतहरू छन्। ती मतहरू साथ हामी जानियो हो। कोही पनि गुरुहरूको मतमा हामी लाग्ने होइन। हामीले त वैदिक शास्त्रलाई समाएर जाने हो र गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हो भनेर गर्जनका साथमा आजको राजनीति परिस्थितिहरूलाई हामीले बदल्न सकेनौँ भने हाम्रो राष्ट्र असुरक्षित हुन्छ र राष्ट्र असुरक्षित भएपछि यहाँ रहने हामी कोही पनि सुखी पनि हुन सक्दैनौँ, शान्त पनि हुन सक्दैनौँ र संरक्षित पनि हुन सक्दैनौँ। त्यसैले हामी सबैले यो विश्व मानव जातिलाई सिर्जना गर्ने देवी आमाहरू, उनीहरू शिक्षित पनि हुन्, अनुशासित र सभ्य पनि हुन्। उनीहरूलाई सम्मानपूर्वक हामी सबैले सेवा दिँदै यो राष्ट्रको हितका निमित्त उनीहरूले कवि र वीरहरूलाई जन्माउन् र त्यस प्रकारको शिक्षा दिउन् र त्यस प्रकारको संस्कारद्वारा यो राष्ट्रको हितका निमित्त उभिन सक्ने बनाइदिउन् भन्दै म आजको यस आवाजलाई यतै रोक्छु। देवी प्रपन्नहर तिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। हस्त धन्यवाद।